यस नयाँ परिस्थितिमा नयाँ मोडमा आगामी एउटा महान यात्राका निम्ति तयार भएर यहाँ आउनुभएका सबै कम्रेडहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हामी अब एउटा नयाँ महान यात्रातर्फ अगाडि बढ्दैछौँ, एउटा नयाँ पार्टी जीवनतर्फ अगाडि बढ्दैछौँ। वास्तव अहिलेसम्म विधिवत पार्टी विभाजित छैन, हामी पार्टी विभाजन गर्न पनि चाहँदैनौँ। निर्वाचनको घोषणाले निर्वाचन हुँदा पार्टी फुट्छ, फुट्न पर्छ पार्टी निर्वाचन हुँदा, झन् एकजुट भएर अगाडि बढ्नु पर्दैन। मैले अस्तिको दिन प्रचण्डजीलाई भने, हामीलाई केहीले मिलाउन सकेन, अब निर्वाचनले मिलाउन सके। निर्वाचनमा त हामी एकजुट भएर जानु पर्छ, हाम्रो शक्ति एकजुट भएर निर्वाचनमा लगाउनु पर्यो, आपसी अन्तर्विरोधहरू टुङ्ग्याउनु पर्यो। अब एकजुट भएर हामी निर्वाचनका काममा अगाडि बढौँ, आपसी प्रधानमन्त्री नै बन्नु छ भने पनि चुनावबाट बन्ने होला नि, प्रधानमन्त्री चुनावबाट बनेको, यसले हामीलाई एक ठाउँ पुर्याउँछ। अरू पार्टीहरू पनि सकेसम्म एकजुट हुँदैछन् चुनावका लागि, चुनावको सामना गर्नका लागि। हामी उहाँहरू त मान्नु भएन, उहाँहरू बेग्लै संसारमा बेग्लै सपनामा कसले हालेको ब्याट्रीबाट चल्दै हुनुहुन्छ, कसले दिएको पम्पबाट चल्दै हुनुहुन्छ मलाई थाहा छैन, तर उहाँहरू यस धरतीमा, यस धरतीको भूमिमा, यस धरतीको जगमा, कार्यकर्ताको जगमा र जनताको विश्वासको जगमा चलिरहनु भएको छैन। अहिलेको आवश्यकता अनुसार उहाँहरू चलिरहनु भएको छैन। अहिले देश र जनताको चाहना परिपूर्ति गर्न उहाँहरू चलिरहनु भएको छैन। तपाईँहरूलाई थाहा छ ममाथि हमला कति कति बेला हुन्छ, तपाईँहरूलाई थाहा छ। मेरो आफ्नै जीवनमा मेरो आफ्नै अनुभवका हिसाबले भन्ने हो भने, जब देशमा निरङ्कुश राजतन्त्र थियो, तानाशाही पञ्चायती व्यवस्था थियो, अधिनायकवादी शासन थियो, त्यस बेला लोकतान्त्रिक गणतन्त्रका लागि हामीले आन्दोलन सुरु गऱ्यौँ। हमला भयो, मैले आफै व्यक्तिगत तवरमा पनि के झेल्नु परेको छ भन्ने मैले अलिकति सुनाउनु पर्थ्यो। त्यस बेला हामीले आक्रमण सहनु पऱ्यो, मैले पनि आक्रमण सहनु पऱ्यो, मैले जेलमा पनि बस्नु पऱ्यो, साथीहरूले पनि बस्नु पऱ्यो। हामी माथि हमला कति बेला भयो भने, जति बेला हामीले जनताका लागि देशका लागि एउटा निर्णायक आन्दोलनको उद्घोष गरेर अगाडि बढ्यौँ, त्यस बेला हमला भयो। त्यसपछिका दिनहरू पनि म थुप्रै सम्झिन्छु, तर पछिल्लो समयको मात्रै कुरा गर्नु। म प्रधानमन्त्री भएपछि नाकाबन्दीका विरुद्ध हामीले संविधान जारी गऱ्यौँ, संविधान जारी गरे बापत हमला भयो, नाकाबन्दी हामी माथि लगाइयो, नाकाबन्दीका विरुद्ध हामीले डटेर सामना गऱ्यौँ, त्यस बेला आलोचना र विरोध हाम्रा विरुद्ध केन्द्रित गरियो, देश बर्बाद बनाउने भयो, नसक्ने ठाउँमा सिंह जोडाउन पुग्यो, छिमेकीहरूसँग सम्बन्ध बिगार्यो। हामीले सम्बन्ध बिगारेको थिएन, हामी त नाकाबन्दी भोगिरहेका थियौँ र त्यसको विरुद्ध भोको पेटमा सामना गरिरहेका थियौँ, तर पनि हाम्रो राष्ट्रको स्वाभिमान सार्वभौम सत्ताका लागि लड्दा देशभित्रै आलोचना गर्ने मान्छेहरू थिए, शक्तिहरू थिए। हाम्रै पार्टीका शीर्ष नेताहरूले एउटा व्यक्तिको दुर्बुद्धिको कारणले बोल्न नजानेर देश नै अप्ठ्यारोमा पर्ने स्थितिमा अब नेतृत्व फेर्नुपर्छ भनेर सार्वजनिक ढङ्गले बोलेर अभियान थाल्नु। चिनतिरबाट हामी एउटा देश
बाटो घेरिएका थियौं, तीनतिरबाट पनि बाटो खोलेपछि त सही सक्ने भएन, तीव्र भयो हमला। चीनतिरबाट पारवन र यातायात सम्बन्धी सन्धि भएपछि हामीले चीनतिरका विभिन्न नाकाहरू खोलेपछि विभिन्न बाटाहरू बनाएपछि चीनसँग जोड्ने बाटा बनाइयो भनेर हामीमाथि हमला भयो। हाम्रा दुर्गम ठाउँहरू चीनसँग जोडिएका छन्, सिमाना जोडिएका छन्, त्यो दुर्गम ठाउँमा बाटा नबनाएर हामी देशको विकास कसरी गर्न सक्छौँ? त्यस कारण हामीले चीनसँग सम्बन्ध जोड्नै पर्थ्यो, बाटाहरूले जोड्नै पर्थ्यो, हवाई जोड्नै पर्थ्यो, अनि कनेक्टिभिटीका अनेक ट्रान्स हिमालयन कनेक्टिभिटी हिमाल पार सम्बन्ध आवागमन त्यो हवाई या दूरसञ्चार या अरू रेलमार्ग अरू बाटा विभिन्नका बाटोबाट हामीले माध्यमबाट खोल्यौँ। त्यसो भएपछि हाम्रा विरुद्ध यति तीव्र हमला भयो कि त्यो सरकार टलाई छोड्यो। म कमरेडहरूलाई प्रश्न गर्न चाहन्छु, देशका लागि त्यति दृढताका साथ त्यति स्पष्ट दृष्टिकोणका साथ केही हुँदैन क्या र यस देशमा भन्ने ठाउँमा जनताका सपनाहरू ओइलाएका सपनाहरू जगाएर विकासको एउटा लहर चलाएर राष्ट्रिय भावना जगाएर राष्ट्रिय स्वाभिमानलाई माथि उठाएर देशलाई एक लय र एक तालमा समृद्धिको बाटोमा अगाडि बढाउने त्यो सरकार त्यति उपलब्धि साथ अगाडि बढेको सरकार गिराउनेमा हाम्रै पार्टीका नेताहरू भएका र अविश्वासको प्रस्ताव माथि बोल्दा अविश्वासको प्रस्तावको आफ्नै पार्टीका नेताहरूले समर्थन गरेका थिए त्यस बेला, त्यो कुरा पनि मलाई सम्झना छ। हाम्रै सांसदहरूको शिर निहुरिएको थियो त्यति बेला, त्यो थाहा छ। अब एउटा परिस्थिति अहिले फेरि आयो, हामीले हाम्रो देशको सम्पूर्ण भूभाग सामेल गरेर नक्सा छाप्यो, हाम्रो देशको सम्पूर्ण भूभाग सामेल गरेर, हामीले अरूको भूभाग सामेल गरेको होइन, हाम्रो भूभाग सामेल गरेर नक्सा छाप्यो र त्यो नक्सालाई नक्सा मात्रै छापेर त्यो कुनै पोस्टर होइन, हामीले छापेको राष्ट्रको सार्वभौम सत्ता र भूगोल, सार्वभौम सत्ता सम्पन्न हाम्रो भूगोल कुन हो त्यो भूगोल नक्साबाट समेत बाहिर पारिएको थियो। सुगौलीको सन्धिपछि हामीले 146 वर्षसम्म भोगचलन गरेको जमिन 58 वर्ष अगाडि कालापानीमा भारतीय फौज बस्यो र त्यसभन्दा उताको लिपुलेक र लिम्पियाधुरा बाटामा फौज बसेर ब्लक गरिदिएपछि उतैको जस्तो गरेर कट्यो, या त मिटिङबाट फोनहरू गर्ने भने चाहिँ ठ्याक्कै बन्द गरौँ है साथीहरू, मिटिङमा फोन बज्ने भन्ने कुरा पनि स्विच अफ कम्प्लिटली गरौँ। त्यसपछि यो संविधान संशोधन गरियो, सर्वसम्मतिले गरियो, संविधान बनाउँदा पनि सर्वसम्मति भएको थियो, कुनै पनि कुरामा अहिलेसम्म संविधानको मामलामा राष्ट्रिय सहमति अथवा राष्ट्रिय सर्वसम्मति अहिलेसम्म भएको थियो, तर हामीले संविधानको प्रश्नमा राष्ट्रलाई एक ठाउँ भ्यायौँ, कतिको छातीमा वार वार आएको किन बोलेको थाहा छैन,
देश एकजुट भयो राष्ट्रियताको सङ्घर्ष हामीले एउटा समूह पृथकतावादी राजनीति लिएर हिँडिरहेको थियो त्यस समूहलाई हामीले संविधान सम्मत राजनीतिक संवैधानिक राजनीति शान्तिपूर्ण राजनीतिको मूलधारमा राष्ट्रिय एकताको मूलधारमा ल्याउने सफलता प्राप्त गर्यो। त्यस बेला पनि हामीले विरोधको सामना गर्नुपर्थ्यो, यो के षड्यन्त्र हो, त्यस्ताहरूलाई किन मञ्च दियो आदि इत्यादि। एउटा पृथकतावादी राजनीतिको अन्त्य भएर राष्ट्रिय मूल राजनीति मूलधारको राजनीति जब अगाडि बढ्दैछ भने त्यसमा मन पोल्नु पर्ने कारण के, कलेजो जल्नु पर्ने कारण के, तर केही मान्छेहरूको जल त्यहाँ राष्ट्रवाद देखे। पृथकतावादको अन्त्य हुँदाखेरि राष्ट्रवादको नारा लगाएर पृथकतावाद अन्त्य हुँदा रुवावासी गरे केही मान्छेहरू। हामी देख्न सक्छौँ यो यसभित्र के होला, हामी बुझ्न सक्छौँ यसभित्र के होला। यति बेला त्यसै कारण हाम्रा विरुद्ध तीव्र होला। हाम्रा एकजना पार्टीका वरिष्ठ नेताले टेलिभिजनमै भनेको छ, तपाईँ त पार्टी एकताको विरुद्धमा हुनुहुन्थ्यो क्या? होइन होइन, म भ्रम नरहोस्, म एकताको विरोधमा थिइनँ। यो एकता गरेपछि नै, एकता गरेको समूहसँग मिलेर केपी ओलीलाई हटाउन सकिन्छ भनेर एकताको पक्षमा थिएँ, एकताको एकदम पक्षमा थिएँ, किनभने त्योसँग मिलेर केपी ओलीलाई हटाउन सकिन्छ अथवा एकता उहाँलाई चाहिएको किन रहेछ। कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउन होइन, उहाँहरू अहिले सफल हुनुभएको छ, उहाँहरूले ठान्नुभएको छ, आज नसुन्दैछु केपी ओलीलाई निकाल्नुहुन्छ अरे, उहाँहरूले भन्दा 10 वर्ष अगाडि मैले पार्टी सदस्यता कम्तीमा लिएको हो। एउटा आन्दोलन सुरु गरेर जति बेर आन्दोलन टुक्रा टुक्रा धुजा धुजामा थियो, त्यस अवस्थामा एकता एकीकरणको एउटा अभियान थालेर आएको मलाई आज फेरि यो पार्टीमा ताजुब के भने प्रचण्डले मलाई निकालिदिने अरे पार्टीबाट प्रचण्डले निकालिदिने। म साथीहरूलाई भन्न चाहन्छु हामी यस्ता कुराहरूमा अल्झिँदैनौँ, प्रचण्डले पार्टीबाट निकाल्छन् कि कहाँ कहाँबाट निकाल्छन् कि उनका घरबाट पनि निकाल्छन् कि अन्त कहाँ कहाँबाट निकाल्छन् त्यो, हामी एउटा आन्दोलनमा छौँ, हामी हाम्रा महान उद्देश्यहरूमा छौँ, हामीले हाम्रा महान उद्देश्यहरू तोकेका छौँ, हामी समाजवादमा पुग्न चाहन्छौँ, अहिले त्यसकारण समाजवाद उन्मुख छौँ। समाजवाद उन्मुख भनेको लोक कल्याणकारी राज्यका अवधारणा अनुसार काम गर्दै सामाजिक न्याय र समानताको अभिवृद्धि गर्दै सुशासन र विकासको बाटोमा अगाडि बढेर हाम्रो समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने हाम्रो उद्देश्य त्यो, हामी त्यस उद्देश्यतर्फ अगाडि बढिरहेका छौँ। त्यस उद्देश्यका निम्ति हामीले एउटा वास्तवमै सशक्त आन्दोलन निर्माण गर्नु, त्यो आन्दोलन निर्माण गर्न सञ्चालन गर्न त्यसलाई ठिक ढङ्गले अगाडि बढाउनका लागि हामीसँग एउटा सशक्त पार्टी छ। त्यो सशक्त पार्टी एकताबद्ध हुनुपर्दछ, अघि मैले भनेका सही विचारहरूमा मार्क्सवादी दर्शन, मार्क्सवादी लेनिनवादी सिद्धान्त र हामीले लिएको हाम्रो गन्तव्यतर्फ
अगाडि बढ्ने स्पष्ट मार्गचित्र त्यसका निम्तिका कार्यक्रम योजना नीति का साथ हामी अगाडि बढ्छौं त्यस्तो गर्नका लागि र त्यस्तो राष्ट्रिय आन्दोलन चलाउनका लागि हामीलाई सशक्त मजबूत एकताबद्ध गतिशील पार्टी चाहिन्छ त्यस्तो पार्टी निर्माणको एउटा नयाँ चरणमा फेरि हामी प्रवेश गरेका छौँ कमरेडहरूलाई लाग्ला केही साथीहरू त आएन यस्तो हुन्छ आन्दोलन हुँदो रहेछ हामीले नचाहेको कुरा हो भरसक सबै साथीहरूलाई लिएर अगाडि बढौँ भन्ने सोचेको तर उहाँहरू प्रमुख नेतालाई प्रधानमन्त्री पनि वामपन्थी देख्नै नसक्ने उहाँहरू पहिले पनि त उहाँहरूले देख्नुहुन्छ उहाँहरूको राजनीतिक दृष्टिकोण छैन वर्गीय दृष्टिकोण छैन आन्दोलनको दृष्टिकोण छैन आफ्नो पद आफ्नो लाभ आफ्नो हित त्यो कुरा मात्रै अघिल्लोपल्ट मैले नेतृत्व गरेको सरकार ढलाउनु किन पर्यो उहाँहरूसँग जवाफ छ उहाँहरूसँग कुनै जवाफ हुन सक्दैन अहिले आएर उहाँहरू भन्नुहुन्छ अघिल्लो सरकार लोकप्रिय थियो भने ढालेको किन त उहाँहरू नै भन्नुहुन्छ अहिले त्यो सरकार चाहिँ लोकप्रिय थियो त्यसो भए ढाल्या किन उहाँहरू नै हो ढाल्ने अलिक पछि भन्नुहुन्छ अहिलेको सरकार त लोकप्रिय थियो त्यति बेलाको चाहिँ भएन अलिक पछि मैले चुनाव अगाडि भनेको थिएँ अब वामपन्थीको सरकार हामी बनाउँछौँ र अत्यधिक बहुमतको सरकार वामपन्थीको बनाउँछौँ त्यो हामीले गर्यौँ अब कमरेडहरूमा अलिकति चिन्ता लाग्ला त्यो चिन्ता नलिन म आग्रह गर्न चाहन्छु पुराना पातहरू झर्ने नयाँ पात पलाउने यो क्रम भइरहन्छ हामीले नचाहँदाखेरि पनि हुन्छ पार्टी चल्न सक्ने अवस्थामा थिएन कमरेडहरू हामीले चाहेर के गर्ने चाह्यौँ हामीले अहिले पनि चाहिराखेका छौँ उहाँहरू जस्तो निकालेर कसैलाई निकालेर निष्कासन गरेर हामी कुदिराखेका छैनौँ उहाँहरू यति उपद्रव गरिरहनु भएको छ यति अन्तर्घात गरिरहनु भएको छ वामपन्थी आन्दोलनलाई कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्न कम्युनिस्ट पार्टीभित्रै विग्रहको यस्तो क्षति गरिरहनु भएको छ उहाँहरू तर पनि हामी कसैलाई निकालिरहेका छौँ आफै उहाँहरू किनार लाग्दै हो त्रिशुलीमा तपाईँहरूले हेर्नुभएको होला केही केही चिजहरू पऱ्यो नदीमा भने त्यो बिस्तारै बग्दै जाँदाखेरि किनारातिर लाग्दै जान्छ र नदीका किनारमा फोहोरहरू किनारमा धकेलिएको देख्नुभएको होला नदीले बग्ने क्रममा किनारामा फोहोर फ्याँक्दै जान्छ धकेल्दै जान्छ छोड्दै जान्छ र सफा हुँदै रहेको भन्न त नहुने भन्न नमिल्ने नमिले पनि एउटा गीत सम्झिनु पर्यो जीवन शर्माको जस्तो लाग्छ पिलो निचोरिएर तौल हुँदैन के भन्ने गीत छ पिलो निचोरिँदैमा तौल घटेको हुन्न कि के पिलो निचोरिँदैमा तौल घटेको हुन्न के ओजन घटेको पिलो निचोरिँदैमा ओजन घटेको पिलो निचोरिन्छ त्यसको खेल बाहिर जान्छ तर ओजन घट्या हुन्न खेल निक्लिँदैन पार्टीमा तपाईँहरू कल्पना गर्न सक्नुहुन्छ एकता गरेपछि कमिटीहरूले काम गर्न पाए तपाईँहरूले काम गर्न पाउनु हो तपाईँहरूले गति साथ अगाडि बढ्न पाउनु हो विभिन्न बाहनामा तपाईँहरूलाई
खुट्टे लगाउने काम हो त्यो गाई भैँसीलाई खुट्टे लगाइन्छ नि त्यो गाई गोरुलाई कहिले कहिले त्यो घाटोमा ऊ झुन्ड्याइन्छ नि एउटा डोरी लाएर काम त्यस्तै झुन्ड्याउने काम हो गएको जेठ 3 गते भन्दा उतै महाधिवेशन सम्पन्न भएछ सम्भवत विधानको धारा 17 दुई वर्षभित्र महाधिवेशन सम्पन्न भइसक्यो तर महाधिवेशन गर्ने तर्फ कुनै सोच छैन कुनै चिन्ता छैन कुनै तयारी छैन जियोस् कमरेडहरू महाधिवेशन पनि हुन नसक्छ भुइँचालो जाँदा हामीले कार्यकर्ता परिचालन गरेर अरू पनि पार्टी हुँदा त्यस बेलाको सरकारले पनि केही गर्न सकेन तर हामीले हाम्रो कार्यकर्ता पङ्क्ति परिचालन गरेर आफै एक कप चिया पनि कसैको खान नपाउने त्यो नियमका साथ बडो अनुशासित ढङ्गले एक महिनाको अभियान चलायौँ 27,276 अस्थायी टहराहरू निर्माण गरेर हामीले जनतालाई हस्तान्तरण गर्यौँ धेरै स्कुल भवनहरू लगभग 13,000 स्कुल विद्यालय र कलेजहरू निर्माण गरेर हस्तान्तरण 22,000 हामीले भग्नावशेषहरू सफा गर्ने काम गर्यो जनतालाई अप्ठ्यारो परेका बेला ती कामहरू पार्टीले गर्न सक्छ त्यस्ता राहतका काम गर्न सक्छ तर अहिले पार्टी यत्रो COVID-19 को बिगबिगी छ पार्टी केही गर्न सक्दैन केही गर्न सक्ने अवस्थामा कार्यकर्ता परिचालन गर्न सक्ने अवस्थामा पार्टी रहेन विरोध मात्रै गर्न सक्ने संस्था विभिन्न प्रचारबाजीमा उत्रिने टेलिभिजनमा गयो सरकारलाई गाली गर्यो पत्र पत्रिकामा गयो सरकारलाई गाली गर्यो रेडियो अन्तर्वार्ता दियो सरकारलाई गाली गर्यो यसैमा समय खर्च हामीले त्यसको जवाफ पनि दिन पाएनौँ किन हामी अनुशासित छौँ हामीले अनुशासन मर्यादा एउटा सुसंस्कृति कायम गर्नुपर्छ त्यस कारण अब केही पनि गर्न नसक्ने अवस्था पार्टी अगाडि बढ्न नसक्ने अवस्था हो पार्टी सधैँ रुमलिने अवस्था हो त्यसबाहेक अब त उहाँहरू महाअभियोग लगाउने अविश्वास प्रस्ताव राख्ने केन्द्रीय कमिटीबाट अध्यक्ष निकाल्ने अरू नेताहरू निकाल्ने यो बाटोतिर पो खेती गरिरहनुहुन्छ पार्टी एकता एकीकरण टुङ्ग्याउने एकीकरणको बाटोबाट अगाडि बढाउने होइन एकीकरणको बाटोबाट पार्टी अगाडि बढ्ने होइन बरु उहाँहरू भत्काउने कसैलाई निष्कासन गर्ने कसैलाई कारवाही गर्ने कुदेर राष्ट्रपति कहाँ पुग्ने कुदेर सभामुख कहाँ पुग्ने कुदेर कहाँ पुग्ने यही प्रकारको खेती त्यस कारण हामीले निश्चित समयभित्र लगभग 11 महिनाभित्र हामीले अब महाधिवेशन गरिसक्ने विचार गरेका छौँ हामीले चुनावमा पनि जानु छ यसपछि अब हामी चुनावको तयारीमा जुट्छौँ चुनावमा जान्छौँ अर्को हामी
अब चुनाव पछि अरु कामहरु बढी व्यवस्थित गर्नु छ। चुनाव अगाडि हामीले कमिटीहरूलाई व्यवस्थित गर्ने, विभागहरूलाई व्यवस्थित गर्ने, मातहतका कमिटीहरूलाई पुनर्गठन गर्ने यावत कामहरू गर्नुपर्ने अवस्था छ। यी सबै काम गरेर हामी चुनावका लागि तयारी गर्छौँ। चुनावमा हामीले कम्तीमा 50 लाख लोकप्रिय भोट, 50 लाख लोकप्रिय भोट ल्याउनुपर्नेछ। समानुपातिकमा गिन्ती हुन्छ, त्यो 50 लाख कमसेकम हामीले भोट ल्याउनु पर्नेछ। र हामीले दुई पार्टी मिलेर 116 सिटमा जितेका थियौँ। 116 सिटमा जितेका थियौँ भने अहिले त्यसमा 4 सिट थप्नु पर्ने, 120 सिट जित्नु पर्नेछ। हाम्रो अभियान कुन हिसाबले हामी सञ्चालन गर्न सक्छौँ, हाम्रो सफलता त्यसमा निर्भर गर्छ। हामी एउटा आँधी तुफानको रूपमा राष्ट्रिय राजनीतिलाई अगाडि बढाएर लिएर जान्छौँ, आँधी तुफानको रूपमा हाँकेर लिएर जान्छौँ। हामी राजनीतिमा सम्पूर्ण ढङ्गले समर्पित भएर काम गर्छ र हामी सही विचारको, सही उद्देश्यको ताकत दुनियाँलाई देखाउँछ। हामी हाम्रो एकताको बलको, एकताबद्ध सक्रियताको ताकत हामी देखाउँछौँ। हाम्रो व्यापक पार्टी पङ्क्तिको परिचालन, त्यसको ताकत हामी देख्छौँ। हामी त्यसै गरी जनपरिचालन, त्यसको ताकत हामी देख्छौँ। देशभक्तिमा के ताकत हुन्छ, राष्ट्रवादमा के ताकत हुन्छ, राष्ट्रिय स्वाभिमानमा के ताकत हुन्छ, त्यो हामी देख्छौँ। हाम्रो स्वच्छता कायम गर्ने, भ्रष्टाचार नियन्त्रण र निर्मूलन गर्ने हाम्रा उद्देश्यहरूको, इमान्दार उद्देश्यहरूको ताकत र सुशासन शान्ति कायम गर्ने हाम्रा नीति र व्यवहारको ताकत के हुन्छ, त्यो हामी देखाउँछौँ। र सर्वोपरि कुरा, राजनीतिमा इमान्दारिता, झन्डै झन्डै धेरै ठाउँमा पराजित हुने गर्छ, तर हामी राजनीतिमा इमान्दारिताको ताकत देखाउँछौँ र राजनीतिलाई तदनुसार नै सफल राजनीति, स्वच्छ राजनीति, इमानको राजनीति, देशभक्त राजनीति, लोकतान्त्रिक राजनीति, विधिको शासन भएको राजनीति, यो राजनीति देशका हित र जनताका हितमा केन्द्रित भएको राजनीति, यो राजनीति अगाडि बढाउँछौँ र सफल हुन्छ। त्यसका लागि त्यस्तो काम सञ्चालन गर्न हामीसँग सशक्त, एकताबद्ध, विचारमा स्पष्ट र गतिशील पार्टी चाहिन्छ। त्यसर्थ म किन मैले यो केन्द्रीय कमिटीमा केही साथीहरूको थप गरेको छु, लामो समयदेखि यस आन्दोलनलाई एउटा टुक्रा टुक्रामा विभाजित भएको अवस्थाबाट एकता र एकीकरणको र पार्टी निर्माणको एउटा अभियान आन्दोलन सञ्चालन गर्दै आएर यहाँसम्म ल्याइपुर्याएको नेताको हैसियतमा र पार्टीको प्रथम अध्यक्षको हैसियतमा जनताले विश्वास गरेको प्रधानमन्त्री, यही पार्टीको अध्यक्ष किन बनाउनु पर्यो, त्यो अध्यक्षको हैसियतले
जसमाथि जनताले विश्वास गरेर अभिभार सुम्पिएका छन् र त्यो अभिभार असफल हुन दिनु भएको छैन। देशभक्ति मनमा नभएका, लोकतान्त्रिक चिन्तन र चरित्र नभएका, देश र जनताको बारेमा कहिल्यै नसोच्ने, आफू आफ्नो परिवार खास गरी तिन पद पैसा परिवार तिन पको बारेमा मात्रै सोच्नेहरू को हातमा देश उभिन सकिँदैन। त्यसकारण विघटनमा जानु पर्यो। अब यसपछिको परिस्थितिको हामीले कसरी सामना गर्ने, त्यसैलाई न्यू बनाएर, न्यू त अगाडिदेखि खोजिरहेकै थिए, त्यसलाई झन् उनीहरूले न्यू बनाउँछ, त्यो न्यू बनाएर पार्टी विभाजन उनीहरू गर्न उल्झिरहेका छन् र प्रयास गरिरहेका छन्। परामर्श पनि नगरिकन अध्यक्षलाई निष्कासन गर्ने आदि इत्यादि गरिरहेका छन्। महाधिवेशन गर्नुपर्ने गरिराखेका छैन, त्यतापट्टि लागिराखेका छैन। यसर्थ कमिटीमा यसलाई महाधिवेशन सम्पन्न गर्न सक्ने र यी अभिभारहरू आगामी अभिभार बहन गर्न सक्ने गरी कमिटी अलिकति थपेर विस्तार गरेर एक ढङ्गले भन्ने हो भने पुनर्गठन जस्तो यसको विस्तार भयो केन्द्रीय कमिटीको। तपाईँहरूले देखिहाल्नुभयो केन्द्रीय कमिटीको बैठकमा सबैलाई बोलाइएको छ तर केही आउँदैनन्, उतै बैठक बसेका छन्। यो खालको अराजक स्थितिमा आन्दोलन जोगाउनका लागि को कतापट्टि बस्न छोड्यौँ, हामी आन्दोलन जोगाउनका लागि मैले केन्द्रीय कमिटीमा सदस्य विस्तार गरेको छु। मैले बुदामा टिपेर ल्याएको छु, यो कमरेडहरूलाई पनि काम लाग्छ अलिकति। एउटा त अहिलेका कमिटीहरू निर्वाचित होइन, यी कमिटीहरू मनोनित कमिटीहरू, महाधिवेशनबाट निर्वाचित पनि होइन, कुनै कमिटी पनि निर्वाचित कमिटी होइन, सबै मनोनित। यथार्थमा मौजुदा कमिटीहरू पनि यसै प्रक्रियाबाट, जसरी आज मैले हिजो मैले केन्द्रीय कमिटीमा साथीहरू थप मनोनित गरेँ, त्यस उद्देश्यका लागि मैले 441 जनाको केन्द्रीय कमिटी बनियो, 2 जना आमन्त्रित केन्द्रीय सदस्य बनियो, 4 जना पछि थपियो, 41मा 2 जना मनोनित आमन्त्रित, 441 केन्द्रीय सदस्य, 2 जना आमन्त्रित केन्द्रीय सदस्य, उहाँहरू पनि केन्द्रीय सदस्य नै हो, 43 भयो, 4 जना पछि थपियो 47, 447 जना पहिलेका केन्द्रीय सदस्य र 556 जना मैले हिजो मनोनयन गरेका केन्द्रीय सदस्य गरेर अहिले 1003 जनाको केन्द्रीय कमिटी को मौजुदा सदस्य अहिले 197 जना खाली राखेर 1199 भएन 96 196 जना खाली राखेर 1199 जनाको कमिटी बनाइएको छ। यो कमिटी पछि हेरफेर हुन्छ। अहिले हामी एउटा विशेष परिस्थिति, विशेष अभिभार र विशेष अभियानमा भएको हुनाले हामीले कमिटीलाई अलिकति ठुलो पनि बनाउनु पर्यो र एक थरी मान्छेहरू विभाजनका लागि उद्धत छन् त्यस कुरालाई पनि ध्यानमा राख्नु पर्यो। विभाजित भएर छुट्टिएनै भने त्यस स्थितिमा पनि हामीले आन्दोलनलाई कमजोर हुन नदिने गरी अगाडि बढ्नु पर्यो। त्यसर्थ ११९९ जनाको केन्द्रीय कमिटी हुनेछ र त्यसमा
447 पहले को 556 हिजो 2077 साल पुष 6 गते मैं प्रथम अध्यक्ष को हैसियत आंदोलन को बृहत्तर प्रश्नलाई हितलाई ध्यान में राखेर इस विशेष परिस्थितिलाई ध्यान में राखेर केन्द्रीय समिति में मनोनयन गरेका 556 जना साथीहरु गरेर 1003 जना अहिले यति बेला हामी मौजूद छौं केन्द्रीय सदस्यमा। पहिली यो कमिटीहरु पनि यसै गरी भएका थिए र आफै बनिसकेपछि सो अनुमोदन गरिएको पहिले पनि र अहिलेसम्म भएका पनि कमिटीहरु संक्रमणकालीन कमिटी हो। कमिटीहरुका काम अहिलेसम्म जो कमिटीहरु रहे ती कमिटीहरुका काम एकीकरणका काम पूरा गरेर पार्टी एकताको दुई वर्षभित्र महाधिवेशन सम्पन्न गर्ने भनेर तोकिएको थियो र त्यो कुरा विधानमा पनि उल्लेख छ। जुन अभिभारा पूरा गर्न यो पहिलेको केन्द्रीय कमिटी पहिले कायम रहेको संख्यावाला केन्द्रीय कमिटीबाट सम्भव देखियो। त्यसकारण त्यो असमर्थतालाई कमिटीको असमर्थतालाई समर्थ कसरी बनाउने भन्दा त्यही कमिटीलाई गतिशील बनाउन खोजेर संगठित गर्न खोजेर एकताबद्ध बनाउन खोजेर कुनै हिसाबले पनि सम्भव भएन र म अध्यक्षको हिसाबले मेरो कर्तव्य हो कि मैले कुनै पनि हिसाबले पार्टीलाई असफल हुन दिनु हुँदैन गतिहीन हुन दिनु हुँदैन आन्दोलनलाई सिद्धिन दिनु हुँदैन पार्टीलाई ध्वस्त हुन दिनु हुँदैन। त्यसकारण मैले यो सदस्यहरू थपेको छु। यथास्थितिमा ती कमिटीहरूबाट अथवा अहिले भएका कमिटीहरूबाट एकीकरणका बाँकी काम पुरा गर्न र एकताको महाधिवेशन आयोजना गर्न पनि सम्भव छैन। यी कमिटीहरूको कार्यविधि सहमतिको बाटोबाट कार्य सम्पादन गर्ने र त्यस बाटोबाट अगाडि बढ्ने थियो तर यिनले कहिल्यै सहमतिको बाटो समातेन समात्न सफल भए बरु अनेकता सिर्जना गर्ने झमेला सिर्जना गर्ने तत्त्वहरूको चङ्गुलमै कमिटीहरू फसिरहे। त्यही तत्त्वहरूले समस्या सिर्जना गर्ने र त्यो त्यही समस्यामा कमिटीहरू मलिने त्यो समस्यालाई छिचोलेर अगाडि जान नसक्ने त्यो व्यवस्थामा कमिटीहरू रहे त्यो व्यवस्थाबाट कमिटीलाई कसरी मुक्त गर्ने त्यो मुक्त गर्नका लागि थप संख्या गर्नु पर्यो। पार्टी र पार्टी मातहतका संगठन र संरचनाहरू पार्टीले लिएका उद्देश्य नीति कार्यक्रम र कार्ययोजनाहरू कार्यान्वयन गरी उपलब्धि हात पार्ने माध्यम र औजारहरू हुन् ती पार्टी र आन्दोलनका साधनहरू हुन् साध्य होइन। पार्टीका निर्धारित साध्य र अभिभारहरू पुरा गर्न यदि ती सक्षम छैनन् र असफल छन् भने तिनलाई सक्षम र सफल बनाउन ध्यान दिनुपर्दछ र ठोस उपायहरू त्यसका निम्ति अवलम्बन गर्नुपर्छ। मौजुदा कमिटीले पार्टी एकतालाई मजबुत बनाउँदै लैजानु पर्नेमा गुट अनेकता र विभाजनतर्फका गुटगत क्रियाकलापहरूलाई रोक्न सकेन खराबी र क्षतितर्फका केही व्यक्तिहरूको यात्रालाई पनि रोक्न सकेन तिनका प्रयासहरूलाई असफल बनाउन सक्नु पर्थ्यो कमिटीहरूले तर सकेन। सहमतिका साथ एकीकरणका कार्य सम्पन्न गर्दै सहमतिका साथ नै एकताको महाधिवेशन आयोजना गर्नुपर्नेमा त्यो बाटो नै नलिए बिचमा गुटबन्दी अस्वस्थता अनुशासनहीनता र अराजकताको शिकार भएर फुटको निम्तिको औजार हुने वामपन्थी आन्दोलन र नेकपालाई नै गम्भीर नोक्सान पुर्याउन सक्ने समाप्त पार्न सक्ने खतरा यी कारणहरूले पैदा भयो।
आन्दोलन र पार्टी बचाउन एवं जनताका व्यापक हितहरूको रक्षा गर्न मौजुदा कमिटीहरू राष्ट्रिय राजनीति र पार्टीभित्र समेत बाह्य घुसपैठ र हस्तक्षेप रोक्न समेत असमर्थ रहे। तसर्थ यस्तो स्थितिमा राष्ट्रियता, स्वतन्त्रता, स्वाधीनता, भौगोलिक अखण्डता र राष्ट्रिय हितहरूको रक्षा गर्न मौजुदा कमिटीहरूले पार्टीलाई वैचारिक एकता र स्पष्टतातर्फ अघि बढाउनु पर्नेमा विभिन्न तत्त्वहरूले आफ्ना क्षुद्र स्वार्थका लगातार फैलाएका अन्य अस्पष्टता र भ्रमहरूलाई चिर्न बिल्कुलै असफल भए। पार्टीमा मान्यता, विधि, पद्धति, गोपनीयता र अनुशासन जस्ता विषयहरू हिजोका इतिहास र आजको लागि अनावश्यक कुराहरू जस्ता हुन पुगे, जसले गर्दा पार्टी पार्टीको रूपमा नरहेर एउटा असङ्गठित, अराजक र दिशाहीन जमात जस्तो हुने खतरा पर्यो। त्यसलाई अविलम्ब रोक्नका लागि पार्टीलाई विचारमा बाँधिएको, देश र जनताको हितमा समर्पित, उद्देश्ययुक्त, सही बाटो पहिल्याएको र त्यसमा यात्रारत गतिशील सङ्गठन बनाउनु पर्नेमा विचारहीन, स्वार्थी र बाटो भिराएको हलपत्र जमात बन्ने खतरा पैदा भयो। पार्टीले सरकारलाई नीतिगत रूपमा निर्देशन एवं सहयोग र समर्थन गर्नुपर्नेमा एउटा सानो जमातको ईर्ष्या, महत्त्वाकांक्षा, अधैर्यता, कुण्ठा र अनुत्तरदायी प्रवृत्तिलाई रोक्न सकेन, बरु त्यसैमा अनुकूलित हुँदै जाने र सरकार विरुद्ध त्यस्ता तत्त्वहरूबाट भ्रमात्मक ढङ्गले लगातार गरिएका अनुचित तथा झुटा प्रचार रोक्न सकेन र त्यस तिनको प्रतिवाद पनि गर्न सकेन। त्यसले कार्यकर्ता पङ्क्तिलाई पनि किम कर्तव्य विमूढ, निरीह र निराश बनाउँदै लगिरहेको स्थितिलाई अविलम्ब रोक्न आवश्यक परेको छ। सरकारले गरेका राम्रा कामहरू समेतलाई भर्सक ओझेलमा पार्ने, बङ्गाई टिङ्गाई विरूप बनाएर कुप्रचार गर्ने, विपक्षी र विरोधीलाई समेत उछिनेर अनावश्यक र झुटा कुराहरूलाई कुसाले सरकारलाई बदनाम गर्ने कार्य सङ्गठित र योजनाबद्ध ढङ्गले भइरहेकोमा तिनलाई तत्काल रोक्नुपर्ने र मौजुदा कमिटी ती काम गर्न असमर्थ रह्यो। पार्टी नेतृत्वको लगातार अनुचित विरोध र निन्दा भइरहने र अनेकौँ निराधार झुटा र घिनलाग्दा आरोपहरूसहित नेतृत्वलाई खुल्याउने र विस्थापित गर्ने प्रयासहरू भइरहेकोमा त्यस प्रकारका पार्टीलाई नोक्सान पुर्याउने र विपक्षीलाई फाइदा पुर्याउने खालका कार्यहरू मौजुदा कमिटीले रोक्न सकेन। विभिन्न समयमा चर्को माग उठ्दा उठ्दै पनि कमिटी निर्माणमा सन्तुलनको पक्षलाई ध्यान नदिएको र ध्यान दिन मानिएन। यसमा सकारात्मक ढङ्गले क्रमशः सुधार गर्दै जानुपर्ने र त्यसमा विलम्ब गर्न उचित नहुने भएकोले पार्टी र पार्टी मातहतका सङ्गठन र संरचनाहरू, पार्टीले लिएका उद्देश्य, नीति, कार्यक्रम र कार्ययोजनाहरू कार्यान्वयन गरी उपलब्धि हात पार्ने माध्यम र औजारहरू ती पार्टी र आन्दोलनका साधनहरू फेरि यहाँ दोहोरिएछ। पार्टीलाई विभिन्न अप्ठ्यारा मोडहरूबाट जोगाउँदै यहाँसम्म ल्याइ पुर्याउन नेतृत्व गर्ने नेता एवं पार्टीको प्रथम अध्यक्षको हैसियतले मौजुदा नेतृत्वदायी कमिटीहरूमा केही आवश्यक सङ्ख्या थपी यिनलाई सुदृढ, सन्तुलित र गतिशील बनाउनु पर्ने आवश्यकता देखि मौजुदा केन्द्रीय कमिटीमा देहायका कमरेडहरूलाई समावेश गरी हालको सङ्ख्यामा 556 थपी 1003 सदस्यीय केन्द्रीय कमिटीको प्रस्ताव गरेको छु। अहिलेको सङ्ख्या चाहिँ यति पुगेको छ, जम्मा सङ्ख्या चाहिँ त्यो चाहिँ विधानमा राख्दा हुन्छ। त्यो विधानमा अथवा जम्मा सङ्ख्या 1100, जसमध्ये अहिले 1003 को सङ्ख्या पुगेको छ। यस प्रस्तावलाई म निर्णयका लागि